आजदेखि हामी क्याल्कुलस पढ्छौं र क्याल्कुलसमा चारवटा टपिकहरु छ लिमिट भयो कन्टिन्युटी भयो डेरिभेटिभ र एन्टी डेरिभेटिभ अनि सबै के छ त रिलेटेड छन् खास गरेर डेरिभेटिभ र एन्टी डेरिभेटिभ एकदम रिलेटेड छ डेरिभेटिभ बुझेको छैन भने फेरि एन्टी डेरिभेटिभ बुझ्न गाह्रो हुन्छ र हामी चाहिँ पहिला डेरिभेटिभ पढ्छौं र डेरिभेटिभलाई नै युज गरेर पछि लिमिट पढ्छौं किनकि लिमिटको म्याक्सिमम प्रब्लमहरुमा डेरिभेटिभ युज गर्न सकिन्छ है डेरिभेटिभलाई युज गरेर नै हामीले लिमिटको क्वेशन्सहरु सल्भ गर्ने छौं ल स्टार्ट गरौँ अब डेरिभेटिभको बारेमा त धेरै कुराहरु तिमीलाई थाहै छ यहाँ त हामीलाई के चाहियो फर्मुला चाहियो ट्रिक चाहियो फर्मुला र रुलहरु अनि कुनै कुनै ट्रिक्सहरु फर्मुला थाहा छैन भनेपछि यो च्याप्टर फेरि ट्याकल गर्न सक्दैन फर्मुला याद हुनु पर्यो एनी हाउ र कुनै कुनै फर्मुला याद गर्ने ट्रिक्स हुन्छ आफूले ट्रिक्सहरु डेभलप गर्ने है त एकदम अलिकति 2-3 दिन जति त बेसिक कुराहरु नै म डिस्कस गर्छु किन तिनै बेसिक कुराहरुलाई राम्रोसँग बुझ्यो भने क्वेशन सल्भ गर्न फेरि गाह्रो हुँदैन हामीलाई ओके त सुरु गरौँ सबभन्दा सुरुको फर्मुला के हुन्छ डेरिभेटिभमा त डेरिभेटिभलाई भनिन्छ अरु पनि नामले डिफरेन्शियल कोएफिसिएन्ट दैट इज डेरिभेटिभ त यहाँनिर के हुन्छ त एउटा फंक्सन हुन्छ y = fx के हो त फंक्सन हो y इज द फंक्सन अफ x अनि यो जुन y भन्ने फंक्सन छ यसको डेरिभेटिभलाई हामी कसरी लेख्छौं त dy/dx यसरी लेख चाहे d/dx अनि ब्र्याकेटमा fx लेख यो भनेको पनि त्यही हो डेरिभेटिभ अफ fx विथ रेस्पेक्ट टु x चाहे f डैश भनेर लेख f डैश x यसरी पनि नोटेसन दिन सक्छौ चाहे y डैश लेख यो पनि डेरिभेटिभको नोटेसन हो चाहे y को सफिक्समा 1 लेख यो पनि डेरिभेटिभको नोटेसन हो र कुनै कुनै बुकमा त y माथि एउटा डट पनि दिएको हुन्छ यो पनि डेरिभेटिभको नोटेसन हो त दिज आर द सिम्बल्स अफ डेरिभेटिभ यसलाई पढ्ने कसरी त डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x और डिफरेंशियल कोएफिसिएंट अफ y विथ रेस्पेक्ट टु x ओके डेरिभेटिभ को सबभन्दा सुरुको फर्मुला dy/dx = के हुन्छ लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि डेल्टा y अपन डेल्टा x सबभन्दा इनिशियल फर्मुला यो हुन्छ dy/dx = लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि डेल्टा y/डेल्टा x अनि सबजनालाई थाहा छ त डेल्टा x भनेको स्मल चेन्ज अथवा स्मल इन्क्रिमेन्ट इन x मा चेन्ज हुने बित्तिकै y मा चेन्ज हुन्छ त डेल्टा y भनेको के हो चेन्ज इन y अनि डेल्टा y/डेल्टा x भनेको के हो व्हाट डज डेल्टा y/डेल्टा x रिप्रेजेन्ट अथवा यसलाई हामी के भन्छौं त डेल्टा y/डेल्टा x लाई त यसलाई भन्छौं एभरेज रेट अफ चेन्ज इन y विथ रेस्पेक्ट टु x यसको नाम हो के त एभरेज रेट अफ चेन्ज इन y विथ रेस्पेक्ट टु x भन्न खोजेको x मा जब केही चेन्ज हुन्छ त पक्कै पनि y मा चेन्ज हुन्छ त y मा चाहिँ कुन रेटले चेन्ज हुन्छ दैट रेट इज कॉल्ड एभरेज रेट जस्तै तिमीले फिजिक्समा पढेको होला एभरेज भेलोसिटी हैन के ds/dt लेख्छौ ds/dt चेन्ज इन डिस्प्लेसमेन्ट अपन चेन्ज इन टाइम डिस्प्लेसमेन्टमा टाइम अनुसारको चेन्ज भयो भने दैट इज के भयो त एभरेज त डेल्टा y/डेल्टा x लाई के भनिन्छ एभरेज रेट अनि यसले फिगरमा हामीलाई के दिन्छ त व्हाट इज द ज्योमेट्रिकल मिनिङ अफ डेल्टा y/डेल्टा x डेल्टा y/डेल्टा x को ज्योमेट्रिकल मिनिङ के हो यो पनि थाहा हुनु पर्यो यसले दिन्छ स्लोप कसको स्लोप अफ कर्ड एउटा कर्ड हुन्छ कस्तो कर्ड त्यो कर्ड जसले दुईटा पॉइन्टलाई जोइन गर्छ
स्लोप अफ कर्ड जोइनिङ टु पोइन्ट्स, एउटा पोइन्ट मानौ ए अनि यसको कोअर्डिनेट छ xy अनि अर्को पोइन्ट मानौ b, यसको कोअर्डिनेट के छ त x प्लस डेल्टा x अनि y प्लस डेल्टा y, अनि त्यो कर्डको यो स्लोप हो जुन कर्ड पोइन्ट ए लाई र पोइन्ट बी लाई जोइन गर्छ। मैले यसलाई अहिले फिगरमा देखाउँछु। अहिले जस्ट यसको नाम चाहिँ थाहा पाउनु पर्यो कि डेल्टा y बाइ डेल्टा x ले के दिन्छ त स्लोप अफ कर्ड। अनि यसमा जब हामी लिमिट लिन्छौं नि, यसमा लिमिट लिसकेपछि त्यो के बन्छ त dy बाइ dx बन्छ, अनि यसलाई नै भन्ने हो त डेरिभेटिभ। अब डेरिभेटिभ को मिनिङ के हो, dy बाइ dx के हो, त्यसलाई भन्छौं हामी इन्स्टेन्टेनियस रेट अफ चेन्ज इन y विथ रेस्पेक्ट टु x। dy बाइ dx को नाम के हो, इन्स्टेन्टेनियस रेट अफ चेन्ज इन y विथ रेस्पेक्ट टु x। जस्तै इन्स्टेन्टेनियस भेलोसिटी, एभरेज भेलोसिटी, जस्तै यो हो एभरेज भेलोसिटी ds बाइ dt, अनि ds बाइ dt यो भयो डेल्टा s बाइ डेल्टा t एभरेज भेलोसिटी, तर हामी ds बाइ dt लेख्छौं त यो भइहाल्छ इन्स्टेन्टेनियस भेलोसिटी। एभरेज भेलोसिटी भनेको के हो, एउटा टाइम इन्टरभलमा जब भेलोसिटी निकाल्छौं, टाइम इन्टरभलमा कुनै ग्यापमा, दैट इज एभरेज। तर कुनै पर्टिकुलर मोमेन्टमा, कुनै पर्टिकुलर टाइममा भनेको इन्स्टेन्टमा जब कुनै भेलोसिटी निकाल्छौं, दैट इज कॉल्ड इन्स्टेन्टेनियस भेलोसिटी। त डेल्टा y बाइ डेल्टा x, डेल्टा y बाइ डेल्टा x र dy बाइ dx मा धेरै कुरा फरक छ। यो हुन्छ एभरेज अनि यो हुन्छ इन्स्टेन्टेनियस, यानी कुनै पर्टिकुलर पोइन्टमा डेरिभेटिभ। अनि यसले ज्योमेट्रिकल मिनिङ के दिन्छ त, dy बाइ dx ले ज्योमेट्रिकल मिनिङ के दिन्छ त सबैजनालाई थाहा होला, स्लोप। तर कसको स्लोप, स्लोप अफ ट्यान्जेन्ट, स्लोप अफ ट्यान्जेन्ट एट पोइन्ट, कुन पोइन्टमा, ए पोइन्टमा x, y। ल यसलाई हामी अब फिगरमा हेर्छौं अलिकति। त यसको फिगर हेर्नु सबैजना, मानौ यो y एक्सिस अनि यो चाहिँ x एक्सिस, अनि हामीसँग के छ त एउटा कर्भ छ, कर्भ। सपोज देयर इज अ कर्भ लाइक दिस, यो भयो कर्भ। अनि यो कर्भ को इक्वेसन के हो त y इज इक्वल टु fx, यो ओरिजिन, यो x, यो y। अनि हामीसँग दुईटा पोइन्ट छ a र b। ल मानौ यो पोइन्ट होला a, अनि यो a को कोअर्डिनेट के हो त x, y। त x ले के जनाउँछ, y ले के जनाउँछ त यहाँबाट परपेन्डिकुलर ड्रा गर्छौं x एक्सिस मा। त थाहै छ यो डिस्टेन्स x हुन्छ, हो हैन, यो x हुन्छ, अनि यो वाला डिस्टेन्स के हुन्छ त y हुन्छ। यो त कोअर्डिनेट ज्योमेट्री को नियम नै हो। x, y भनेको यो हो x, यो हो y। अब x मा हामी के गर्छौं त अलिकति चेन्ज गर्छौं। त x मा अलिकति चेन्ज गर्नुको मतलब के हो त, x मा हामीले डेल्टा x एड गर्दिने हो, x मा डेल्टा x थप दिने हो, त अलिकति चेन्ज भइहाल्छ। त थप्ने बित्तिकै अलिकति हामी अगाडि जान्छौं, पोजिटिभ इन्क्रिमेन्ट भनौं, त हामीले b पोइन्टमा जान्छौं। a बाट कहाँ गयौं त b मा, अनि x मा कति चेन्ज भएको छ डेल्टा x, त्यसैले b पोइन्ट के हो त x प्लस डेल्टा x अनि कमा y प्लस डेल्टा y, y प्लस डेल्टा y। यानी x मा पनि चेन्ज भएको छ, y मा पनि चेन्ज भएको छ। त हामीले कहाँ पुग्यौं त b पोइन्टमा, अनि b पोइन्टबाट परपेन्डिकुलर ड्रा गर्छौं, यो परपेन्डिकुलर यहाँ हेर। त यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति भयो त, यो भयो x प्लस डेल्टा x। यसको मतलब भयो यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति भयो त, यो भयो डेल्टा x। क्लियर। अनि यो टोटल डिस्टेन्स यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हुन्छ
है यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स यो भयो y प्लस डेल्टा y। ठीक छ, यो y प्लस डेल्टा y किन यो b को y कोअर्डिनेट के छ y प्लस डेल्टा y। अनि त्यसपछि a र b लाई जोइन गर्छौं अनि a र b लाई जोइन गरेपछि के बन्छ कर्ड बन्छ। दिस इज द कर्ड राइट फिगरमा a र b लाई जोइन गर्ने बित्तिकै एउटा कर्ड बन्ने भयो। यसलाई अर्को कलरले ड्र गरौँ, कुन कलर ल्याउँ, यो वाला कलर ल्याउँ, यो भयो कर्ड। यो जुन कर्ड AB छ नि हो यही कर्ड को स्लोप हो डेल्टा y बाई डेल्टा x। दिस इज द कर्ड जोइनिङ A एन्ड B। अनि कर्ड को फर्मुला त कर्ड को स्लोप निकाल्ने फर्मुला त एउटा डेल्टा y बाई डेल्टा x आउँछ। यो आउँछ कसरी त एकदम सजिलोसँग बुझ्न सकिन्छ। यहाँबाट एउटा लाइन ड्र गर्न सक्छौं यसरी, यहाँबाट यो यहाँनिर परपेन्डिकुलर लाइन ड्र गरिदियो भने परपेन्डिकुलर लाइन त यो जुन ट्रायंगल बन्छ नि यो राइट एंगल ट्रायंगल, हेर त यो ट्रायंगल जुन छ राइट एंगल ट्रायंगल, यसमा यो के भयो यो भयो डेल्टा x किनकि यो पनि त डेल्टा x हो। अनि यो टोटल हो y प्लस डेल्टा y अनि यो हो y त यो वाला जुन लेन्थ छ यो हो डेल्टा y, यो लेन्थ के यति यो लेन्थ डेल्टा y भयो हैन। अनि यसलाई थीटा मानौ यो एंगललाई थीटा, त यो यदि थीटा हो भने यो जुन कर्ड हो यो कर्ड को स्लोप के भइहाल्छ यो कर्ड को स्लोप भइहाल्छ p बाई b अनि p भनेको डेल्टा y अनि b भनेको डेल्टा x। त्यसरी आउँछ यो कर्ड को स्लोप। खैर हामी धेरै डिटेलमा जान्नौं, जस्ट मैले फिगरमा बुझाउन खोजेको हो कि त्यो कर्ड कस्तो हुन्छ त यो कर्ड AB हो जसको स्लोप हो डेल्टा y बाई डेल्टा x। र जब डेल्टा x टेन्ड्स टु 0 भइहाल्छ नि यानी डेल्टा x लगभग 0 भइहाल्छ त डेल्टा x 0 हुनुको मतलब के हो यो पोइन्ट छ नि यो पोइन्ट यहाँनिर आइहाल्छ, यो b भन्ने पोइन्ट a मा आइहाल्छ। डेल्टा x लाई 0 बनाइदिने हो भने b पोइन्ट गएर a मा के हुन्छ कोइन्साइड भइहाल्छ है। यो डेल्टा x लाई टेन्ड्स टु 0 गर्ने बित्तिकै डेल्टा y पनि टेन्ड्स टु 0 हुन्छ त त्यतिखेर यो पोइन्ट b कहाँ जान्छ त a पोइन्टमा गइहाल्छ किनकि यसको कोअर्डिनेट पनि xy भइहाल्छ। जब यो b पोइन्ट a मा जान्छ त यो जुन कर्ड छ नि त्यो कर्ड बन्छ अब ट्यान्जेन्ट, त्यो कर्ड के बन्छ ट्यान्जेन्ट। आफै सोच, जस्तै यो एउटा कर्व भयो हैन अनि यो कर्ड भयो, यो पोइन्ट जब यसमा आउँछ यो पोइन्ट जब यसमा आउँछ त यो लाइन को कन्डिसन यस्तो हुन्छ नि त यस्तो भइहाल्छ, यस्तो ट्यान्जेन्ट भइहाल्छ के त त्यही कर्ड चाहिँ यहाँनिर के हुन्छ त ट्यान्जेन्ट हुन्छ। यहाँनिर एउटा ट्यान्जेन्ट लाइन ड्र गर्दियौ, दिस इज द ट्यान्जेन्ट एट पोइन्ट ए पोइन्टमा ट्यान्जेन्ट हो र यसैको स्लोप के हुन्छ त dy बाई dx। ठीक छ, त यति भनेको कुरा बुझे पनि ठीक छ नबुझे पनि ठीक छ, तिमीले के याद गर्नु पर्यो हैन। इन्ट्रान्सको लागि तयारी गर्दैछौ भने यति हामीले यो फिगर बुझ्नै पर्छ भन्ने छैन, बुझ्यो भने धेरै राम्रो, बुझ्नु भने दुईटा कुरा याद गर्ने कि डेल्टा y बाई डेल्टा x ले के दिन्छ त स्लोप अफ कर्ड, dy बाई dx ले के दिन्छ त स्लोप अफ ट्यान्जेन्ट। बस यो दुईटा कुरा सम्झ, यो फिगर राम्रोसँग हेर्यो भने मैले भनेको कुरा सुनेको छौ भने बुझेको होला यो है। ओके, यसमा धेरै टाइम पास नगरौँ। अनि डेरिभेटिभ को जुन यो प्रिन्सिपल मेथड हुन्छ नि त्यसको फर्मुला पनि कहिलेकाहीँ युज हुन्छ, त्यो फर्मुला लेखिदिउँ। लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि f ब्राकेट x प्लस डेल्टा x माइनस fx बाई डेल्टा x। यो हो फर्मुला फर प्रिन्सिपल मेथड, यो तिमीलाई याद होला। र हामीले 12 क्लासमा यो फर्मुलालाई हामीले यसरी पनि युज गरेका थियौं। यो डेल्टा x लेख्न मन लागेन भने हामीले के लेख्छौं त h टेन्ड्स टु 0 लेख्छौं अनि यहाँनिर लेख्छौं f अफ x प्लस h माइनस fx बाई h। यसलाई यो डेल्टा x लाई h ले रिप्लेस गर्छौं, त यस्तो फर्मुला पनि हामीले 12 क्लासमा युज गरेका छौं।
ठीक छ। फर्मुला फर प्रिन्सिपल मेथड। अब जुन हामीलाई मेन कुरा पढ्नु छ रुलहरु ट्रिकहरु हैन त्यतातिर जाउँ। हामीलाई काम लाग्ने भनेको त्यही नै हो। ठीक छ। ओके अब हामी रुलहरुतिर जाउँ। यो dy by dx है dy by dx लाई के भनिन्छ डिफरेंशियल अपरेटर। यसको नाम हो डिफरेंशियल अपरेटर विथ रेस्पेक्ट टु x। अनि त्यहीँनिर dy by dy आयो भने के भन्ने डिफरेंशियल अपरेटर विथ रेस्पेक्ट टु y। यसको मतलब हो कि x को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ र यसको मतलब हो y को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ। तर हामीले प्राय जस्तो क्वेशनहरुमा डेरिभेटिभ गर्नुको मतलब x कै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। ठीक छ x को रेस्पेक्टमा। अब हामी रुलहरुतिर जाउँ। रुल्स डेरिभेटिभको के रुलहरु हुन्छ त्यो रुलहरु हामी रिभाइज गर्छौं। सबै 11 क्लासमा पढेको मैले अघि नै भनिसके कि 2-3टा क्लासहरुमा हामीले खाली रुलहरु एकदम बेस बनाउँछौं र फर्मुलाहरु अनि त्यसपछि क्वेशन्सहरु सल्भ गर्छौं। र यति विश्वास गर कि रुलहरु र फर्मुलाहरु थाहा छ भने डेरिभेटिभको क्वेशनमा केही पनि गाह्रो हुँदैन। ओके फर्स्ट रुल सब फर्मुलालाई हामीले रिभाइज गर्छौं है। अहिले झ्याउ नमान पढ्दै जाऊ। पावर रुल। पावर रुलमा हामी के सिक्छौं कि यो जुन डिफरेंशियल अपरेटर छ dy by dx यो भित्र मानौ x को पावर n आयो। यो dy by dx लाई के भन्छौं डिफरेंशियल अपरेटर र यो भित्र के छ x पावर n। यसको मतलब हामीले चाहिँ डेरिभेटिभ गर्दै छौं कसलाई x को पावर n लाई। x को पावर n मा n के हो पावर हो x के हो त बेस हो बेस। अनि डेरिभेटिभ कसको रेस्पेक्टमा छ त x कै रेस्पेक्टमा छ। त डेरिभेटिभको पावर रुलले के भन्छ कि यो पावरलाई तल लेख्ने यो पावरलाई सिधै तल झार्दिने। त यसरी हेर है पावरलाई तल झार्दिने तल झारेपछि पावरबाट के गर्ने 1 घटाइदिने 1 कम भइहाल्छ n into x power n minus 1। तर यसको लागि जुन यो n छ नि n के हुनु पर्यो त n हुनु पर्यो रेशनल नम्बर नट इरेशनल नम्बर। n शुड बी रेशनल नम्बर। त पावर रुल भनेपछि यो जुन पावर छ यो पावरलाई तल झार्दिने अनि पावरबाट 1 घटाइदिने दैट इज पावर रुल। एक्जाम्पल्स फटाफट 2-4 वटा एक्जाम्पल्स गरौँ। एकदम बेसिक कुराबाट म सुरु गर्दैछु ताकि पछि गाह्रो नहोस्। फर्स्ट एक्जाम्पल what is the derivative of x square। त what is the power 2 लेखिदेऊ पावरबाट 1 घटाइदेऊ 2 minus 1 1। अब यति त बुझिसक्यो होला 1 आउँछ 2x। ठीक छ। अनि what is the derivative of x को पावर 3 त्यो कति हुन्छ 3x स्क्वायर। पावरमा के छ 3 लाई तल लेख 3 बाट 1 घटाऊ। ठीक छ। अनि what is the derivative of x यसलाई दुई तरिकाले बुझ्न सक्छौ dx dx क्यान्सल 1 आउँछ बुझ्नलाई यसरी पनि सजिलो छ। त्यसमा पनि पावर रुल हो x को पावर कति छ 1। त पावरलाई लेख्यौ पावरबाट 1 घटायौ त यो हुन्छ 1 into x को पावर 0 x पावर 0 1 दैट इज 1। त x को डेरिभेटिभ x को रेस्पेक्टमा के याद गर्ने 1। अब एउटा एक्जाम्पल 3 नम्बर भयो। 4 नम्बर डेरिभेटिभ अफ 1 by x कति हुन्छ डेरिभेटिभ अफ 1 by x। आखिर 1 by x भनेको के हो 1 by x भनेको के हो त x को पावर -1। त पावरमा कति आयो -1। त पावरलाई तल लेखिदेऊ पावरबाट 1 घटाइदेऊ त -1 अनि -1 अनि यो सबै गरेर कति हुन्छ x पावर -2 तल लैजाऊ अनि यो हुन्छ -1 by x स्क्वायर। त 1 by x को डेरिभेटिभ -1 by x स्क्वायर। त यो जति पनि मैले एक्जाम्पलहरु गराए सबैमा हेर त बेसमा के छ x बेसमा के छ x बेसमा के छ x यहाँ पनि बेसमा के छ x बेसमा x हुनु पर्छ। x बेसमा x छैन भने त्यहाँ फेरि जनरल पावर रुल युज हुन्छ। यो पहिलो रुल भयो पावर रुल। सेकेन्डमा हो कन्स्टेन्ट रुल।
कन्स्टेन्ट रुलमा हेर यसमा हामी दुईटा पढ्छौं। ए नम्बरमा डेरिभेटिभ भित्र कुनै कन्स्टेन्ट आयो। कन्स्टेन्ट भन्नाले त्यो क्वान्टिटी जुन x मा डिपेन्ड गर्दैन। कन्स्टेन्ट भनेको त्यो क्वान्टिटी जुन x मा डिपेन्ड गर्दैन किनकि x को रेस्पेक्टमा डेरिभेटिभ भएको छ। त कन्स्टेन्ट को डेरिभेटिभ सबजनालाई थाहा छ 0 हुन्छ। तर कन्डिसन के छ त्यो कन्स्टेन्ट एक्लै हुनुपर्छ। त्यो कन्स्टेन्ट कुनै फंक्सनसँग आउनु भएन, कुनै x को टर्मसँग आउनु भएन। कन्स्टेन्ट एक्लै भयो भने डेरिभेटिभले त्यसलाई के गर्छ 0 गर्छ। यसलाई यसरी याद गर्न सक्छौ डेरिभेटिभ भनेको के हो चेन्ज, तर कन्स्टेन्ट भनेको त फिक्स हो। कन्स्टेन्टमा त चेन्ज हुन सक्दैन। कन्स्टेन्ट भन्ने क्वान्टिटीमा चेन्ज त हुँदैन बिकज दिस इज फिक्स्ड। त्यसै कारणले त्यसको नामै राखेको छ कन्स्टेन्ट। कन्स्टेन्टमा कुनै पनि किसिमको चेन्ज आउँदैन के, त्यही भएर डेरिभेटिभ 0 हुन्छ। अब कन्स्टेन्ट भन्नाले कस्तो कस्तो आउँछ त कन्स्टेन्ट त नम्बर्स आयो। कुनै नम्बर्सहरु आयो डेरिभेटिभ भित्र, जस्तै डेरिभेटिभ अफ ल एक्जाम्पल्स तिर जाउँ न। एक्जाम्पल्स जस्तै मानौ डेरिभेटिभ अफ 1 के हो नम्बर हो, कन्स्टेन्ट 0 भयो है। डेरिभेटिभ अफ 1000 के भयो त 0 भयो। डेरिभेटिभ अफ पाई पनि कन्स्टेन्ट हो, एउटा नम्बर हो, इरेशनल नम्बर, यसको 0 हुन्छ। ल डेरिभेटिभ अफ ई थाहा छ नि एक्सपोनेन्शियलमा जुन ई आउँछ त्यो, यो पनि एउटा इरेशनल नम्बर हो, यसको डेरिभेटिभ 0 भयो। ल डेरिभेटिभ अफ ए इज कन्स्टेन्ट 0 भयो। डेरिभेटिभ अफ बी 0। डेरिभेटिभ अफ सी 0। भेरिएबल्स भनेको जम्मा हामीले युज गर्नुपर्ने x हुन्छ, y हुन्छ हैन, z हुन्छ। अरु क्वेशन्स हेरेर थाहा हुन्छ कि भेरिएबल कुन हो। तर जेनरली कन्स्टेन्ट भनेको नम्बर्स बुझ अनि एबीसी बुझ। नम्बर्स र एबीसी एबीसीडी यिनीहरु बुझ। त तिनीहरुको डेरिभेटिभ गर्नु पर्यो भने 0। तर यो कन्स्टेन्ट एक्लै हुनु पर्यो नि। जस्तै 1 एक्लै छ, 1 सँग कुनै पनि x y छैन। यो 1000 सँग कुनै पनि x को टर्म छैन, त्यतिखेर बल्ल यसको डेरिभेटिभ 0 हुन्छ। त डेरिभेटिभ अफ कन्स्टेन्ट क्वान्टिटी इज 0। कन्स्टेन्ट भनेको दैट क्वान्टिटी व्हिच डज नट डिपेन्ड अपन x, जुन x मा डिपेन्ड हुँदैन। त्यो कन्स्टेन्ट रुलको पहिलो नियम भयो यो ए नम्बर। बी नम्बरमा मानौ डेरिभेटिभ भित्र कन्स्टेन्ट छ, तर त्यो कन्स्टेन्ट एक्लै नभएर योसँग एउटा फंक्सन मल्टिप्लाई भएको छ, x को फंक्सन। डेरिभेटिभ भित्र एउटा कन्स्टेन्ट पनि छ र त्योसँग एउटा फंक्सन मल्टिप्लाईमा छ, x को फंक्सन। अब यो कन्स्टेन्ट को डेरिभेटिभ 0 हुँदैन। अब हुन्छ के यो कन्स्टेन्ट यसरी जम्प गरेर बाहिर आइहाल्छ। यो कन्स्टेन्ट जम्प गरेर सिधै अगाडि आइहाल्छ। त यो कन्स्टेन्ट लेख्ने अनि डेरिभेटिभ कसलाई गर्नुपर्छ त त्यो फंक्सनलाई, यानी त्यो फंक्सन डेरिभेटिभ भित्र हुन्छ जसलाई डेरिभेटिभ गर्छौं। त यो कन्स्टेन्ट कुनै फंक्सनसँग आएको छ त कन्स्टेन्ट अगाडि आउँछ सिधै, अनि डेरिभेटिभ भन्दा त्यो बाहिर निस्किन्छ। यदि त्यो एक्लै छैन भने, एक्लै भयो भने त 0 भइहाल्छ। ठीक छ, ओके। यसको लागि एक्जाम्पल दिउँ। यसको लागि एक्जाम्पल हेर। एक्जाम्पल 1 मानौ डेरिभेटिभ गर्नु छ 2x 2x क्यूब के हो। त x क्यूब के हो, यो फंक्सन अफ x हो। 2 के हो कन्स्टेन्ट हो, यहाँ के छ मल्टिप्लाईमा छ। त यो 2 के भयो त यो 2 बाहिर निस्किन्छ। त 2 अगाडि आयो अनि डेरिभेटिभ भित्र के हुन्छ x क्यूब, अनि x क्यूब को डेरिभेटिभ गर्छौं कुन नियम अनुसार त पावर रुल अनुसार। पावरमा के छ 3 अगाडि लेखिदेऊ, पावरबाट a घटाइदेऊ 2 कति भयो 6x स्क्वायर। ल एक्जाम्पल नम्बर 2 मानौ डेरिभेटिभ भित्र छ a अपन x पावर 4। a के हो त कन्स्टेन्ट हो। त्यो कन्स्टेन्ट एक्लै छैन, a चाहिँ मल्टिपलमा छ। कसको मल्टिपलमा छ? a भनेको त यस्तो हो नि a into x को पावर -4 हो।
ए चाहिँ x पावर -4 को मल्टिपलमा छ, यो एक्लै छैन, त्यसैले त्यो ए बाहिर निस्किन्छ, अनि डेरिभेटिभ कसलाई गर्नुपर्ने हुन्छ त x पावर -4 लाई, अनि कुन नियम युज गर्ने त पावर रुल, पावरमा हेर के छ -4 पावरबाट a घटाइदेऊ -4 -1, तर यसमा पनि के बेसमा यक्स छ त, यहाँनिर बेसमा के छ यक्स छ, त यसको आन्सर कति आयो -4a, अनि x को पावर -5 तल गएपछि x को पावर +5। ठीक छ, त कन्स्टेन्ट को दुईटा नियम, एक्लै भयो भने 0, कोही x y सँग आयो भने 0 हुँदैन, त्यो बाहिर निस्किन्छ। यो भयो रुल 2 भयो। थर्ड मा जाउँ। रुल थर्ड मा के छ एडिसन रुल। यसमा के हुन्छ नि, मानौ डेरिभेटिभ गर्नु छ u प्लस v को, u प्लस v प्लस w जति पनि फंक्सन होस्, दुईटा तीनटा चारवटा जति पनि होस्, तर सबै फंक्सनको बीचमा के हुनु पर्यो, प्लस को साइन हुनु पर्यो या माइनस को साइन हुनु पर्यो। एभ्री टर्म्स आर सेपरेटेड बाई प्लस और माइनस, अनि बल्ल त्यहाँनिर कुन नियम युज हुन्छ, एडिसन रुल। एउटा फंक्सन छ या दुईटा फंक्सन छ या तीनवटा अथवा तीनभन्दा बढी छ, जति पनि होस्, सबै यदि प्लस माइनसले सेपरेट भएको छ भने एडिसन रुल भइहाल्छ। अनि एडिसन रुलले के भन्छ, सबै फंक्सनलाई सेपरेटली डेरिभेटिभ गर्छ। यसले सबै फंक्सनलाई सेपरेटली डेरिभेटिभ गर्ने, यानी डेरिभेटिभ गर्ने u लाई प्लस दिएर डेरिभेटिभ गर्ने v लाई प्लस दिएर डेरिभेटिभ गर्ने w लाई एन्ड सो अन। यदि यहाँनिर माइनस छ त यहाँ पनि माइनस हुन्छ, यदि यहाँ माइनस छ त यहाँ पनि माइनस हुन्छ। त सम रुल भनेको सबै टर्म्सहरूलाई डेरिभेटिभ गर्ने यदि प्लस अथवा माइनसले सेपरेट भएको छ भने मात्रै। ओके, अब फटाफट एक्जाम्पल गरौँ। एक्जाम्पल्स 1 नम्बर एक्जाम्पल, मानौ डेरिभेटिभ गर्नु छ, डेरिभेटिभ गर्नुको मतलब d/dx हुनु पर्यो नि, अनि भित्र के छ, मानौ भित्र छ 2x + 5। पहिला म सजिलो गर्दैछु। तर यहाँनिर दुईटा टर्म छ, एउटा 2x छ एउटा 5 छ, दुईटाको बीचमा के छ प्लस, भनेपछि डेरिभेटिभको सम रुल यानी एडिसन रुल भन चाहे सम रुल भन, एउटै कुरा हो, यो युज गर्न पाइयो। त यहाँनिर के गर्ने, डेरिभेटिभ अफ 2x पनि गर्नु पर्यो प्लस डेरिभेटिभ अफ 5 पनि गर्नु पर्यो। पहिलो नियम सम रुल। अनि 2 इन्टु x छ, 2 कन्स्टेन्ट हो, यो अगाडि आइहाल्छ 2, अनि डेरिभेटिभ भित्र के बच्छ x बच्छ, अनि 5 कन्स्टेन्ट हो, एक्लै छ, देयर इज नो x, सो इट्स डेरिभेटिभ इज 0। अनि हामीलाई थाहा छ x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ, एन्ड दिस इज 2। यो त मैले प्रोसेसबाट गरेको हो, तर सिधै 2x + 5 को डेरिभेटिभ के लेख्ने हो, 2 लेख्ने हो। अहिले इन्ट्रान्सको लागि तयारी गर्दाखेरि, इन्ट्रान्सको क्वेसनहरु सल्भ गर्दाखेरि प्रोसेस देखाउनु पर्दैन। 2 नम्बर, मानौ डेरिभेटिभ गर्नु छ, मानौ 1/3 x पावर 3 प्लस 1/2x² प्लस 5 इन्टु x माइनस 9। यहाँनिर चारवटा टर्म छ, एउटा यो टर्म छ, एउटा यो टर्म छ, एउटा यो टर्म छ, एउटा यो टर्म छ। त सबैलाई अलग अलग डेरिभेटिभ गर्ने र एकदम सर्टकटमा गर्छौं। 1/3 के हो, कन्स्टेन्ट, जस्ताको त्यस्तै लेखिदेऊ। अनि x पावर 3 को डेरिभेटिभ पावर रुल, पावरमा के छ 3, पावरबाट a घटाइदेऊ 2 भयो। त यसको डेरिभेटिभ मैले डाइरेक्ट लेखेँ यो। त्यसपछि यहाँनिर के छ प्लस, त प्लस लेखौं। 1/2 कन्स्टेन्ट हो, एक्लै छ, छैन, त्योसँग x² छ, त 1/2 जस्ताको त्यस्तै सार्ने। अनि x² को डेरिभेटिभ पावर रुल कति हुन्छ 2 इन्टु x। त्यसपछि के छ प्लस, त फेरि प्लस दिने है। अनि 5 इन्टु x, 5 एक्लै छ, छैन, 5 सँग के छ x, त 5 जस्ताको त्यस्तै x को डेरिभेटिभ 1। त्यसपछि के छ माइनस, त्यसपछि माइनस दिने। अनि 9 कन्स्टेन्ट एक्लै छ, त्यसको डेरिभेटिभ के भइहाल्छ 0। भनेपछि यहाँनिर 3 क्यान्सल, कति आयो x²।
त्यसपछि 2 र 2 क्यान्सल कति आयो x आयो अनि प्लस 5 आयो। त यसको डेरिभेटिभ यो भयो जसमा हामीले के नियम युज गर्यौं त सम रुल युज गर्यौं। त सम रुल बुझेको होला। ओके प्रोडक्ट रुल हेरौं अब 4 नम्बरमा प्रोडक्ट रुल यानी मल्टिप्लिकेसन रुल पनि भनिन्छ। यसमा हामी के सिक्छौं कि यदि डेरिभेटिभ भित्र दुईटा फंक्सन छ, एउटा u छ अनि इन्टु मा के छ त अर्को फंक्सन v छ, त दुईटा फंक्सनलाई इन्टु ले सेपरेट गरेको छ, मल्टिप्लाई ले सेपरेट गरेको छ। त यहाँनिर जुन डेरिभेटिभ को नियम युज हुन्छ दैट इज कॉल्ड प्रोडक्ट रूल। प्रोडक्ट रूल मा जाउँ त प्रोडक्ट रूल कतिखेर अप्लाई गरिन्छ यदि डेरिभेटिभ गर्नु छ दुईटा फंक्सन को बीचमा प्रोडक्ट छ। त यहाँनिर के गर्ने के u र v एकैचोटी डेरिभेटिभ गर्दिने होइन। यहाँनिर के हुन्छ भनौं न यो दुईजना साथीहरु छन् अनि डेरिभेटिभ यो दुईजनालाई डेरिभेटिभ गर्नु छ। त यो दुईजनाले के विचार गर्छ कि एकजनालाई त्यतिकै राखेर अर्कोलाई डेरिभेटिभ गर्ने, यानी मानौं न u लाई छोड्दियौ, u लाई केही नगरौं, u लाई केही नगर्ने अनि v लाई के गर्ने त डेरिभेटिभ गर्दिने, इन्टु दिएर v लाई डेरिभेटिभ गर्दिने, u लाई जस्ताको त्यस्तै अनि प्लस दिएर अनि v लाई छोड्दिने अनि u लाई डेरिभेटिभ गर्दिने यस्तो। यानी एकै पटक दुईटैको डेरिभेटिभ हुँदैन, u लाई राखेर v लाई डेरिभेटिभ गर्ने, v लाई राखेर u लाई डेरिभेटिभ गर्ने। यानी u जस्ताको त्यस्तै लेखेर यहाँनिर इन्टु मा v लाई डेरिभेटिभ गर्ने अनि फेरि v लाई जस्ताको त्यस्तै लेखेर u लाई डेरिभेटिभ गर्ने है। यसलाई यसरी पनि बुझ्न सक्छौं। जस्तै यो पहिलो हो यो दोस्रो हो, दिस इज फर्स्ट एन्ड दिस इज सेकेन्ड। त फर्स्टलाई छोडेर सेकेन्डलाई डेरिभेटिभ गर्ने, त्यसपछि सेकेन्डलाई छोडेर फर्स्टलाई डेरिभेटिभ गर्ने, दिस इज कॉल्ड प्रोडक्ट रूल। त फटाफट एउटा एक्जाम्पल हेरौं। एक्जाम्पल मानौ डेरिभेटिभ गर्नु छ कसलाई, सपोज एउटा x छ एउटा sin x छ। अहिले sin x को डेरिभेटिभ पछि गराउँछु, अहिले जस्ट यहाँनिर प्रोडक्ट रूल बुझाउनु छ त्यही भएर sin x लिएको छु। त यहाँनिर x र यो sin x छ, त्यहाँ दुईटा फंक्सनको बीचमा के छ इन्टु छ। त x भयो के u अनि sin x के भयो त sin x भयो v। त नियम अनुसार हेर है, x लाई छोड्देऊ मतलब जस्ताको त्यस्तै सार्देऊ अनि इन्टु दिएर डेरिभेटिभ गर, कसलाई डेरिभेटिभ गर sin x लाई। अब प्लस दिएर अब sin x लाई जस्ताको त्यस्तै लेख अनि इन्टु दिएर x लाई डेरिभेटिभ गर। पहिलोलाई छोड्यो है, पहिलोलाई छोड्देऊ दोस्रोको डेरिभेटिभ गयो, दोस्रोलाई छोड्देऊ पहिलोलाई डेरिभेटिभ गर्यो, एउटालाई छोड्ने अर्कोलाई डेरिभेटिभ गर्ने। अब हामी पछि लेख्छौं कि sin को डेरिभेटिभ के हुन्छ, अहिलेलाई याद गर अथवा सबैजनालाई यादै होला। sin x को डेरिभेटिभ के हुन्छ cos x, तर sin सँग के छ x छ, x हुनुपर्छ। sin x को डेरिभेटिभ cos प्लस sin x अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा कति भयो त 1 भयो, dx by dx बुझेन क्यान्सल भएर 1 भयो। त यो के आयो x इन्टु cos x प्लस sin x। यो कुन रुल भयो त प्रोडक्ट रुल भयो, बुझ्यौ। ओके नेक्स्ट छ डिभाइड रुल चाहे कोसेन्ट रुल। कति नम्बर भयो यो 5 नम्बर। एकचोटी यसलाई रिपिट गर्दै एक्जाम्पल। यहाँनिर हेर x एउटा फंक्सन छ sin x अर्को फंक्सन छ, दुईटैको बीचमा के छ इन्टु। त एउटा भयो u जस्तो अर्को भयो v जस्तो है, एउटा u जस्तो एउटा v जस्तो। अनि प्रोडक्ट रुलले के भन्छ कि एउटालाई त्यतिकै सार्देऊ, जस्तै यो x लाई मैले केही गरिन जस्ताको त्यस्तै सारे
अनि यो sin x लाई डेरिभेटिभ गर्ने, डेरिभेटिभ गर्नुको मतलब के हो, d/dx भित्र बन्द गरिदिने, d/dx भित्र बन्द गरिदिने, जसलाई डेरिभेटिभ गर्नु छ। अब प्लस दिने। अब sin x लाई जस्ताको त्यस्तै सार देऊ, यहाँनिर हेर, sin x लाई जस्ताको त्यस्तै लेख्ने, अनि x लाई अब डेरिभेटिभ गर्ने, यानी d/dx भित्र बन्द गरिदिने। यानी यो हो पहिलो, यो हो दोस्रो। पहिलोलाई छोडिदियौँ, डेरिभेटिभ भित्र दोस्रोलाई राख्यौँ, त्यसपछि दोस्रोलाई छोडिदियौँ, डेरिभेटिभ भित्र पहिलोलाई राख्यौँ। बुझ्यो अब? अनि sin x को डेरिभेटिभ अहिले याद गरिहाल, sin x को डेरिभेटिभ cos हुन्छ, यो x जस्ताको त्यस्तै, अनि x को डेरिभेटिभ 1 हुन्छ, sin x जस्ताको त्यस्तै है। अब बुझेको होला। ल क्वेसन रुलमा हेरौँ। अब क्वेसन रुलमा हामी के सिक्छौँ कि मानौ डेरिभेटिभ गर्नु छ u/v अथवा u नलेखेर म न्युमेरेटर लेख्छु है। n भनेको न्युमेरेटर माथिको, अनि d भनेको डिनोमिनेटर तलको। म u/v नलेखेर n/d लेखेँ है। n भनेको न्युमेरेटर माथिको, अनि d भनेको डिनोमिनेटर तलको। u/v लेख्दा पनि फरक पर्दैन, जस्ट मैले सिम्बल मैले चेन्ज गरिदिएको छु। त यहाँनिर के हुन्छ, मानौँ न अब n र d दुईजना साथीहरू, यो चाहिँ माथिल्लो तल्लामा, यो तल्लामा छ के, यो माथि बसेको छ, यो तल बसेको छ, बुझौँ एकछिनको लागि। त यहाँ के हुन्छ, d लाई सुन है ध्यानले, d लाई छोडेर जो तल बसेको छ नि, जो तलतिर छ त्यसलाई छोडेर माथिकोलाई डेरिभेटिभ गर्छौँ, n लाई, यानी न्युमेरेटरलाई है। यसलाई अलि राम्रोसँग लेखौँ, यतातिर लेखौँ, d लाई छोडेर कसलाई डेरिभेटिभ गर्छौँ, माथिकोलाई, यानी न्युमेरेटरलाई, डेरिभेटिभ अफ n विथ रेस्पेक्ट टु x। अनि माइनस यसमा हुन्छ है, प्रडक्ट रुलमा प्लस, यहाँ माइनस। अब n लाई छोडिदिने, अब n लाई त्यतिकै राखेर अनि d लाई डेरिभेटिभ गर्ने, डिनोमिनेटरलाई। अब सुरुमा d लाई छोडिदियो कि, d लाई यतिकै बसालेर n लाई डेरिभेटिभ गर्यो, त्यतिकैमा यो d के भयो त, d चाहिँ रिसायो, अनि त्यो रिसाएर के भयो त, d स्क्वायर भयो, रिसमा d के भयो त, स्क्वायर भयो। त d को तल के हुन्छ, स्क्वायर हुन्छ। जस्ट फर्मुला सम्झिने आइडिया भनेको हो। सुरुमा कसलाई छोड्यो, d ले, त d ले रिसायो, त्यो रिसमा के भयो त, d को तल स्क्वायर भयो, यानी सबैको तल के भयो, d को स्क्वायर भयो रिसमा। किन यो d लाई अगाडि छोडिदिएको थियो, पहिला कसलाई डेरिभेटिभ गरेको थियो, माथिकोलाई, त तलको मान्छे रिसायो, रिसमा के भयो त, d को स्क्वायर भयो। त दिस इज द क्वेसेन्ट रुल। फेरि एकचोटि सुन है त, तलको मान्छेलाई छोडिदेऊ, त्यतिकै सार्देऊ, माथिकोलाई डेरिभेटिभ गर, त्यसपछि अब n लाई छोडिदेऊ, n लाई लेख, यहाँनिर हेर माइनस दिएर, अनि d लाई डेरिभेटिभ गर, अनि d लाई सुरुमा छोडेको हुनाले तल के भइहाल्छ, d को स्क्वायर भइहाल्छ। ओके, ल एउटा इक्जाम्पल, मानौ डेरिभेटिभ गर्नु छ x स्क्वायर माइनस 5 अपन x स्क्वायर प्लस 3। ल यसको डेरिभेटिभ गर्नु छ। त नियम अनुसार यहाँ हेरौँ, तल के छ, तल छ x स्क्वायर प्लस 3। त पहिला त त्यसलाई के गरिदिने त, स्क्वायर गरिदिने, तल जे छ त्यसलाई के गरिदिने, स्क्वायर गरिदिने। क्लियर? माथितिर के गर्ने त, यो तलकोलाई छोडिदिने, यो x स्क्वायर प्लस 3 लाई छोडिदिने, अनि डेरिभेटिभ गर्नु पर्यो कसलाई, माथिकोलाई। सुरुमा कसले चान्स पाउँछ, माथिकोले डेरिभेटिभ गर्छ माथिकोलाई है। x स्क्वायर माइनस 5, यहाँ लेख x स्क्वायर माइनस 5, अनि माइनस दिएर अब माथिकोलाई जस्ताको त्यस्तै लेख x स्क्वायर माइनस 5, अनि इन्टु दिएर डेरिभेटिभ गर तलकोलाई, तल के छ, x स्क्वायर प्लस 3। बुझ्यौ?
n/d को फर्मुला सबजनाले बुझ्यो हुन त म्याक्सिमम स्टुडेन्टलाई त थाहै होला जस्ट रिभाइज हुँदैछ है ओके आई होप तिमीले बुझेको होला इज इक्वल टु अब यसलाई के गर्ने यसलाई चेन्ज गर्ने त चेन्ज गर्ने हैन यसमा डेरिभेटिभ लागेको छैन जस्ताको त्यस्तै सार्नु पर्यो x² + 3 इन्टु यसमा कुन रुल सम रुल किन बीचमा माइनस छ त x² को डेरिभेटिभ त्यसपछि 5 को डेरिभेटिभ अब हामी डाइरेक्ट लेख्छौं x² को डेरिभेटिभ 2x 5 को डेरिभेटिभ 0 यो अनि -0 लेख नलेख फरक पर्दैन त्यही भएर 0 किन लेख्ने सिधै 2x त्यसपछि माइनस अनि यो जस्ताको त्यस्तै सार्नु पर्यो हो कि हैन यसलाई चेन्ज गर्ने हो र चेन्ज गर्ने होइन किनकि डेरिभेटिभ भित्र छैन त्यो एकदम फ्री छ डेरिभेटिभबाट बाहिर छ त्यो जस्ताको त्यस्तै यहाँ छ x² को डेरिभेटिभ पावर रुल 2x अनि 3 को डेरिभेटिभ 0 त 0 के लेख्नु परेन ठीक छ यहाँसम्म ओके तल के छ x² + 3 को होल स्क्वायर अब यहाँ हेर त 2x कमन आयो 2x कमन आयो अनि के बच्छ x² + 3 अनि माइनस x² + 5 अपन x² + 3 को होल स्क्वायर अनि यहाँनिर केही क्यान्सल हुन्छ हैन x² क्यान्सल अनि 5 + 3 8 × 2 16 त माथि आउने भयो 16x अनि तल आउने भयो x² + 3 को होल स्क्वायर ल भन त सबैजनाले बुझेन यस और नो भन छिटो ओके त यो क्वोशिएन्ट रुल सक्यो अब भोलि पढ्छौं डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फंक्शन्स डेरिभेटिभ अफ लोगारिथमिक फंक्शन्स and derivative of exponential functions त्यसपछि पढ्छौं डेरिभेटिभ अफ कम्पोजिट फंक्शन्स अनि डेरिभेटिभ अथवा डेरिभेटिभ अफ चेन रुल्स त आज पढाएको कुराहरु खासै गाह्रो थिएन पहिला नि पढिसकेको हो फेरि रिभाइज गर